Dia tanya sama orang kita. म्यानमार में जो सैनिक दमन गरिएको छ त्यहाँको लोकतान्त्रिक शासन पद्धतिलाई घाँटी निमोड्दै त्यहाँको लोकतान्त्रिक पद्धतिबाट आम निर्वाचनबाट प्राप्त भएको सरकारलाई अपदस्त गर्दै सैनिकले सत्ता आफ्नो हातमा लिएको छ र त्यो सत्ता हातमा लिएसँगै त्यहाँका नागरिकहरू जो लोकतन्त्र प्रेमी नागरिकहरू त्यहाँका शान्तिकामी नागरिकहरू र मानवाधिकार कर्मी जो नागरिकहरू हुनुहुन्छ उहाँहरूले लोकतन्त्र पुनर्बहालीका लागि सैनिक शासनको अन्त्यका लागि र मानव अधिकार पुनर्बहालीका लागि र हिरासतमा रहेका त्यहाँका लोकतन्त्र प्रेमी नागरिकहरूलाई बिनाशर्त रिहाइका लागि जो आग्रह गरेर आन्दोलनमा हुनुहुन्छ शान्तिपूर्ण आन्दोलनमा हुनुहुन्छ उहाँहरूको समर्थनका लागि उहाँहरूको बल बढाउनका लागि पनि मानव अधिकार शान्ति समाजले यो कार्यक्रम गरेको छ र मानव अधिकार शान्ति समाजले केही दिन अगाडि म्यानमार दूतावास अगाडि पनि यस्तै किसिमको धरना जुलुस गरेको थियो भने आज संयुक्त राष्ट्रसङ्घको महासचिवलाई आदरणीय महासचिवलाई एउटा ज्ञापन पत्र बुझाउने क्रममा हामी यहाँ ललितपुर स्थित नेपालको संयुक्त राष्ट्रसङ्घको कार्यालय अगाडि धरना एक घन्टाको धरना हामी जुलुस गऱ्यौँ धन्यवाद।